एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी प्रिभियस 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिटको च्याप्टरको चाहिँ हामी 4मा छौँ त है त। र विशेष गरी चाहिँ आज हामी यस च्याप्टर 4 मेटेरियल कन्जम्सन, पर्चेज एन्ड द मेटेरियल कस्ट बजेटको चाहिँ आज हामी पार्ट 2मा रहेका छौँ है त। र हामीले यसभन्दा अघिका क्लासमा जुन पार्ट 1मा चाहिँ यसरी जुन छोटो जुन थ्योरिटिकल पोर्सनहरूलाई हामीले कभर गरेका थियौँ, जुन चाहिँ मल्टिपल टाइम्स चाहिँ एक्जाममा सोधेका थियो, र यसलाई चाहिँ मस्ट यसलाई कभर गर्नु होला है त। यसरी जुन हामीले यहाँ हेऱ्यौँ, जुन यो फर्मुलाहरूलाई पनि याद गर्नु पऱ्यो। यो फर्मुलाहरू भइसकेपछि मात्रै हामी यसलाई गर्न सक्छौँ। र यसरी डिफाइन मेटेरियल पर्चेज बजेट भनेर पनि हामीले एक्जाममा सोध्न सकिन्छ। र अर्को भनेको प्लान्ट पर्चेज युनिट, र अर्को भनेको यसै गरी हाम्रो मेटेरियल कन्जम्सन बजेट भयो। त्यसै गरी हाम्रो जस्ट इन टाइम पर्चेजको कुरा आउँछ है त। यो सबै कुराहरूलाई चाहिँ मजाले कभर गर्नु होला, र सबै क्लासेसको लिङ्कहरू चाहिँ हाम्रो डिस्क्रिप्सनमा चाहिँ रहेको छ है त। र अब हेरौँ त, हाम्रो यहाँ विशेष गरी आजको लागि क्वेसन रहेको छ। यो चाहिँ विशेष गरी हाम्रो 10 मार्क्सको क्वेसनहरू चाहिँ रहेको छ। यस्ता क्वेसनहरू चाहिँ हामीलाई एक्जाममा सोधिने चाहिँ गरिन्छ है त। र यो आजको लागि भयो हाम्रो क्वेसन नम्बर 1। र हामीले मजाले क्वेसनलाई चाहिँ सबै बुझ्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले कुनै पनि सल्युसन गर्नको लागि चाहिँ त्यस्ता कुनै पनि गाह्रो चाहिँ पर्दैन है त। र अब हामी यहाँ हेरौँ त के छ भनेर। द सेल्स प्लान समरी अफ अ कम्पनी फर द फर्स्ट 3 months अफ द कमिङ इयर आर भनेको छ है त। र यसरी चाहिँ हाम्रो यो कम्पनीको चाहिँ फर्स्ट 3 monthको अर्थात् हाम्रो वैशाख, जेठ, असार, श्रावण है त, यसरी चाहिँ हामीलाई चाहिँ 3 monthको मात्रै बना भनेको छ भनेदेखि डाटा त हामीले 4वटा दिएर छ भनेपछि वैशाख, जेठ, असारसम्म मात्रै हामीले के गर्नु पऱ्यो त, यसरी हामीले चाहिँ कम्पनीले सोधेको अनुसार बनाउनु पऱ्यो। र हामीलाई चाहिँ यहाँ हेरौँ त के दिएको छ, द सेल्स प्लान समरी अफ द कम्पनी फर फर्स्ट 3 months अफ द कमिङ इयर आर भनेको छ है त। वैशाखमा हाम्रो 30,000 युनिट चाहिँ सेल्स भएछ है, सेल्स युनिट हुने भएछ भन्दा पनि अब हुनेवाला छ है त। र ज्येष्ठमा हाम्रो कति छ त 40,000 युनिट। र त्यसपछि हाम्रो असारमा कति छ त 32,000 युनिट। त्यसपछि हाम्रो श्रावणमा कति छ त 36,000 युनिट चाहिँ रहेको छ। यसरी चाहिँ वैशाख, जेठ, असार र श्रावणमा चाहिँ यसरी चाहिँ युनिट्सहरू चाहिँ सेल्स हुने चाहिँ एउटा प्लान रहेको रहेछ, जसलाई हामीले के बनाउँछ भन्दा सेल्स प्लान समरी भन्न सक्छौँ है त। र अब त्यसपछि हाम्रो यहाँ के भनेको छ हेरौँ त, द कम्पनी युजेज ओन्ली 1 र मेटेरियल टु म्यानुफ्याक्चर इट्स प्रोडक्ट भनेको छ है त। र यसरी चाहिँ उसको जुन फिनिस प्रोडक्ट उत्पादन गर्नको लागि चाहिँ जस्ट ओन्ली एक प्रकारको कच्चा पदार्थ मात्र चाहिँ युज गर्ने गर्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। फर इच युनिट अफ द प्रोडक्ट 3 युनिट्स अफ द मेटेरियल्स विल बी युज। यसको भनाइको मतलब चाहिँ के हो भन्दा चाहिँ हामीले चाहिँ 3 युनिट्स बराबरको चाहिँ यो चाहिँ के हो त र मेटेरियल युज गर्यो भनेदेखि चाहिँ यो 3 युनिट्स र मेटेरियलबाट चाहिँ हाम्रो फिनिस गुड्स कति आउँछ अरे चाहिँ 1 युनिट्स बराबरको चाहिँ फिनिस गुड्स चाहिन्छ भन्ने कुरा। यो चाहिँ भन्ने कुरा चाहिँ एक तरिकाबाट। र अर्को तरिका भनेको चाहिँ एक युनिट फिनिस गुड्स उत्पादन गर्नको लागि है त, फिनिस गुड्स उत्पादन गर्नको लागि 3 युनिट्स के चाहियो त र मेटेरियल चाहियो भन्ने कुरा चाहिँ रहेको छ यसरी है त। विशेष यही नै रहेको छ। र अब हेरौँ त्यसमा के भनेको छ, द कम्पनीज पोलिसी टु हेभ इनफ फिनिस गुड्स टु मिट 50% अफ द नेक्स्ट मन्थ सेल्स भनेको छ है त। भनेपछि अब कम्पनीले चाहिँ कस्तो पोलिसी मेन्टेन गरेको छ भन्दाखेरि चाहिँ हाम्रो नेक्स्ट मन्थको लागि जति पनि सेल्स गर्नुपर्ने हुन्छ नि हो, त्यसको चाहिँ 50% चाहिँ यो मन्थको लागि चाहिँ कति हुन्छ त क्लोजिङ स्टक हुन्छ अरे भन्ने कुरा रहेको छ। जस्तै अब एउटा इक्जाम्पल हेरेर हेरौँ। अब हाम्रो चाहिँ नेक्स्ट मन्थको लागि के छ सेल्स चाहिँ मानौँ 10,000 युनिट चाहिँ आवश्यक छ भनेदेखि चाहिँ यो अहिले करेन्ट मन्थको है त, करेन्ट मन्थको लागि आवश्यक पर्ने जुन क्लोजिङ स्टक चाहिँ है त इन्भेन्ट्री, जसलाई हामीले क्लोजिङ इन्भेन्ट्री अथवा इन्डिङ इन्भेन्ट्री पनि भन्न सक्छौँ। यसलाई हामीले इन्डिङ पनि भन्न सक्छौँ है त, इन्डिङ इन्भेन्टरी अथवा क्लोजिङ इन्भेन्टरी हो। यसरी चाहिँ अब हाम्रो चाहिँ करेन्ट मन्थ र नेक्स्ट मन्थ सेल्सको कुरामा चाहिँ यो जुन क्लोजिङ इन्भेन्ट्री चाहिँ नेक्स्ट मन्थ सेल्सको चाहिँ कति हुन्छ अरे 50% हुन्छ। भन्नुको अर्थ यो मन्थको क्लोजिङ इन्भेन्ट्री कति भयो त 10,000 को
50% गर्दा कति हुन्छ त हाम्रो जम्मा 5000 युनिट्स यो मन्थको चाहिँ क्लोजिङ स्टक हुने भयो है त। यसरी चाहिँ हामी सम्पूर्ण हिसाबहरू चाहिँ गर्नुपर्ने हुन्छ। यो त एक्जाम्पल मात्रै रहेको छ। र अब हेरौँ त्यसमा के भनेको छ, अ स्टेबल लेभल अफ द पर्चेज अफ द र मेटेरियल इज स्ट्रिक्टली प्रिफर्ड बाई द म्यानेजमेन्ट भन्ने बित्तिकै के छ त्यसमा चाहिँ स्टेबल लेभल अफ द पर्चेज अफ द र मेटेरियल इज स्ट्रिक्टली प्रिफर्ड बाई द म्यानेजमेन्ट भनेको छ, जसमा चाहिँ हाम्रो चाहिँ जुन पर्चेज हुन्छ नि, पर्चेज हो त्यो पर्चेजको चाहिँ के हुन्छ त सेम हुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ गरेका पाइन्छौँ है त। यसलाई चाहिँ नोट डाउन गर्नु होला। र अब हेरौँ त हाम्रो के भनेको छ यसमा, द बिगिनिङ मेटेरियल्स अन द फर्स्ट वैशाखमा कति छ त 60,000 युनिट्स है त। फर्स्ट वैशाखमा चाहिँ यसरी मेटेरियल चाहिँ बिगिनिङमा कति छ त 60,000 युनिट्स एन्ड द क्लोजिङ अन द 31st असाढ विल बी कति छ त 54,000 युनिट्स, 54,000 युनिट्स बराबरको चाहिँ रहेको छ है त। वैशाख चाहिँ फर्स्ट भयो, फर्स्ट भन्ने बित्तिकै ओपनिङ, त्यतिखेर चाहिँ वैशाखमा चाहिँ यसरी चाहिँ ओपनिङमा चाहिँ यसको युनिट कति रहेछ जम्मा 60,000 युनिट बराबरको रहेछ र क्लोजिङमा चाहिँ कति रहेछ त 54,000 युनिट्स बराबरको चाहिँ रहेको रहेछ। अब रिक्वायर्डतर्फ हेरौँ है त। नम्बर 1मा प्रोडक्सन बजेट बाई मन्थ फर द 3 मन्थ। हामीलाई सुरुमा के बनाउनु पर्यो त प्रोडक्सन बजेट चाहिँ बनाउनु पर्ने हुन्छ। र त्यसपछि हामीले यहाँ के बनाउनु पर्ने भयो त नम्बर 2मा चाहिँ मेटेरियल पर्चेस बजेट बाई मन्थ फर द 3 मन्थ भन्ने छ। 3 मन्थ भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ विशेष गरी फर्स्ट 3 मन्थलाई चाहिँ प्रिफर गर्ने गरिन्छ। फर्स्ट 3 मन्थ भन्ने बित्तिकै चाहिँ सुरुबाट जानुपर्ने भयो है त। वैशाख जेठ र असारसम्म चाहिँ बनाउनु पर्ने भयो, 3 महिनासम्म मात्रै भनेको छ नि त, त्यही भएर है त। र अब हाम्रो हेरौँ त यहाँ सल्युसन गरेर, सल्युसन सुरुमा हामी के बनाउँछौँ प्रोडक्सन बजेट है त। शेड्युल 1 बजेटेड प्रोडक्सन इन युनिट है त। डिटेल बाई मन्थ भन्ने कुरा रहेको छ फर 3 महिनाको लागि है त। फर 3 मन्थ इन्डिङ असाढ है त, इन्डिङ असाढ। र अब हाम्रो यसमा आउँछ फर्मेटमा पार्टिकुलर्स, त्यसपछि हाम्रो आउँछ हामीलाई दिएको भनेको 40,000 यताउता गरेर, त्यसपछि हामीलाई निकाल्नु पर्ने भनेको जुन हाम्रो युजेज हुन्छ नि बजेटेड युजेज त्यो कुरा आउँछ है त। बजेटेड युजेज, त्यसपछि हाम्रो इन्डिङ इन्भेन्टरी, त्यसपछि हाम्रो टोटल रिक्वायरमेन्ट, त्यसपछि हाम्रो के छ यसमा बिगिनिङ है त, बिगिनिङ इन्भेन्ट्री, बिगिनिङ इन्भेन्ट्री र लास्टमा हाम्रो के आउँछ त्यसमा बजेटेड प्रोडक्सन है त। यो भयो है त। र अब हाम्रो यहाँ 3वटा मन्थको लागि चाहिन्छ, एउटा वैशाख र अर्को भनेको हाम्रो ज्येष्ठ र अर्को रहेको छ हाम्रो यसमा असाढ। र अब हाम्रो आउँछ यसमा टोटल है त। र अब
हाम्रो सुरुमा हामीलाई आवश्यक पर्ने भनेको भन्दा पनि हामीलाई चाहिँ अभाइलेबल चाहिँ के छ त भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। हाम्रो अभाइलेबल भनेको अब यसरी हेर्दाखेरि सुरुमा हामीलाई प्लान्ट सेल्सको बारेमा चाहिँ दिएको छ है त। अब त्यसलाई लेखौँ हामी सुरुमा, यसमा प्लान्ट सेल्स है त। वैशाखमा चाहिँ हाम्रो प्लान्ट सेल्स हाम्रो कति रहेको छ त बजेटेड 30,000, जेठमा 40,000 र असारमा हाम्रो कति छ त 32,000 बराबरको चाहिँ रहेको छ है त। भनेपछि 30,000, 40,000 र त्यसपछि हाम्रो कति छ त 32,000। भनेपछि टोटल हाम्रो कति छ त 30,000 प्लस 40,000 प्लस 32,000 गर्दाखेरि हाम्रो जम्मा टोटल कति आयो त 1,02,000 बराबरको चाहिँ आयो है त। र अब हाम्रो इन्डिङ इन्भेन्ट्री अर्थात् क्लोजिङ इन्भेन्ट्रीको कुरा आउँछ। अब क्लोजिङ इन्भेन्ट्रीको बारेमा त अब हामीलाई के भनेको छ भन्ने कुरा थाहा नै छ। र त्योभन्दा पनि हामीलाई असारमा चाहिँ है त, असारको चाहिँ हाम्रो अन्तिममा चाहिँ मौजात कति हुन्छ भने चाहिँ जम्मा क्लोजिङ चाहिँ 54,000 बराबरको हुन्छ भनेर चाहिँ है त। त्यो कुरा चाहिँ हामी लेखि नै हाल्छौँ यसरी। र अब एउटा कुरा के भन्नु होला भन्दाखेरि जुन क्वेसनले भनेको छ हामीलाई चाहिँ, जुन हाम्रो अघि इक्जाम्पल गराएको थियो, यो मन्थको जुन क्लोजिङ इन्भेन्ट्री के हुन्छ अरे त नेक्स्ट मन्थको चाहिँ सेल्सको चाहिँ 50% हुन्छ भनेपछि अब वैशाखको लागि इन्डिङ इन्भेन्ट्री निकाल्नको लागि हामीले ज्येष्ठको के हुनु पऱ्यो सेल्स हेर्नु पऱ्यो है त। भनेपछि अब के हुनु पऱ्यो त ज्येष्ठको जुन 50% कति हुन्छ त 40,000 को 50% हाम्रो 20,000 हुन्छ। हो यो चाहिँ क्लोजिङ इन्भेन्ट्री कसको हुनुभयो त वैशाखको। अब त्यसै गरी जेठको लागि इन्भेन्ट्री निकाल्नको लागि हामीले असारको के हेर्नु पऱ्यो त हामीले यसमा सेल्स हेर्नु पऱ्यो। भनेपछि कति छ त हाम्रो असारमा 32,000, 32,000 को ठ्याक्कै हाफ गर्दाखेरि हाम्रो कति आउँछ त यसमा 16,000 बराबरको चाहिँ आउने भयो है त। र त्यसपछि अब यो जुन 54,000 त हामीलाई क्वेसनले नै दिएको छ, त्यही भएर हामीले यसलाई चलाएनौँ। क्वेसनले जुन दिएको छ त्यही नै राख्ने जस्तो लाग्छ है हामीलाई चाहिँ। तर हामीलाई त भन्न मतलब उसमै भनेको छ नि त, त्यही भएर चाहिँ अब हाम्रो यो के हुन्छ त यसमा पनि त्यही हुन्छ। भनेपछि श्रावणको असारपछि श्रावण आउँछ, श्रावणको 32,000 है त। 32,000 को हाम्रो 50% गर्दाखेरि कति हुन्छ 32 होइन 36,000, 36,000 को 50% गर्दाखेरि हाम्रो 18,000 आउँछ है त। यति भयो। क्लोजिङ भनेको हाम्रो 18,000 नै रहेको छ, यसरी आउँछ। यो भयो हाम्रो इन्डिङ। अब हाम्रो टोटल रिक्वायरमेन्ट अथवा यसलाई टोटल निड पनि भन्छ, जुन हामीले यसभन्दा अघिका जुन च्याप्टरमा गरिसकेका छौँ। यसमा अब जुन हाम्रो बजेटेड युजेज अथवा बजेटेड सेल्स पनि हो यो भनेको, जुन हामीले यसलाई सेल्स बजेट पनि भन्न सक्छौँ। यो र हाम्रो इन्डिङ इन्भेन्ट्री जोड्यो भनेदेखि के आउनु भयो त टोटल रिक्वायरमेन्ट अथवा निड आउने भयो। भने चाहिँ 30,000 प्लस 20,000 गर्दाखेरि हाम्रो कति आउँछ त 50,000। त्यसै गरी 40,000 प्लस 16,000 गर्दाखेरि कति आउँछ त 56,000, 56,000 बराबरको। र त्यसै गरी 32,000 प्लस 18,000 गर्दाखेरि हाम्रो जम्मा कति आउने भयो त 50,000, 50,000 यति बराबरको आउने भयो। भनेपछि टोटल कति हुन्छ हाम्रो यसमा 50,000 प्लस 56,000 प्लस 50,000 गर्दाखेरि 1,20,000 है त, यहाँ आउने भयो। र अब बिगिनिङ इन्भेन्ट्रीको कुरा गरौँ है त। बिगिनिङ इन्भेन्ट्री कति थियो त हाम्रो सुरुमा चाहिँ वैशाखमा 60,000 बराबरको चाहिँ हाम्रो के थियो त क्वेसनले दिएको अनुसार चाहिँ 60,000 थियो। तर अब यस्तो हो नि त फेरि, अब एउटा कुरा के भन्दाखेरि जुन बिगिनिङ इन्भेन्ट्री अन्त यो त म्याटेरियलको हो नि त है। हाम्रो अघि यो क्वेसन चाहिँ यो कुरा चाहिँ ध्यान नदिएको, यो जुन इन्भेन्ट्रीको हामीलाई यो जुन दिइरहेको छ नि इन्फर्मेसन, यो भनेको हाम्रो लागि के हो त यो म्याटेरियलको हो। यो म्याटेरियलको हामीले अहिले इन्भेन्ट्री निकाल्दा हो त होइन। यो भनेको चाहिँ र म्याटेरियल भयो, एकदम झुकिन्छ है हामी। यो भनेको चाहिँ र म्याटेरियलको भयो, कच्चा पदार्थको। जुन यो हाम्रो सेल्स भनेको त हाम्रो यो के हो त यो भनेको फिनिस गुड्स हो होइन। हो फिनिस गुड्स हो। र म्याटेरियल र हाम्रो फिनिस गुड्स सेम हो त होइन। त्यही भएर चाहिँ यो आइरहेको छैन है त। त्यो कुरालाई अघि हामीले ध्यान दिएको थिएनौँ। र अहिले चाहिँ अब यसरी हेर्दाखेरि चाहिँ जुन हाम्रो अब के हुन्थ्यो त यसको लागि ओपनिङ भन्ने कुरा पनि हामीले निकाल्न सक्छौँ। जस्तै यो वैशाखभन्दा अगाडि हाम्रो के थियो होला त चैत्र थियो होला अर्को वर्षको है। हो चैत्रको लागि क्लोजिङ इन्भेन्ट्री भनेको त वैशाखको सेल्सको के हो त 50% हो। र
जुन हाम्रो चैत्रको क्लोजिङ भनेको त वैशाखको के हो त ओपनिङ हो। त्यसैले हाम्रो यो जुन वैशाख 30,000को नै 50% के हुन्छ त बिगिनिङ इन्भेन्ट्री हुन्छ। 30,000को 50% गर्दाखेरि कति आउँछ त 15,000 बराबरको चाहिँ आउने भयो यसरी है। र अब एउटा कुरा हामीलाई थाहा नै छ, अब वैशाखको इन्डिङ जुन हाम्रो जेष्ठको लागि के हुन्छ त ओपनिङ हुन्छ 20,000 आयो, त्यसै गरी 16,000 पनि आयो यसमा, यसरी आउँछ है। र अब टोटल हाम्रो यसमा त ओपनिङ त 15,000 नै हो, यो कुरा भयो यसमा। र अब बजेटेड जुन प्रोडक्सन रहेको छ यो चाहिँ कसरी आउँछ भन्दा चाहिँ जुन हाम्रो टोटल रिक्वायरमेन्ट अथवा निडबाट हामीले बिगिनिङ इन्भेन्ट्री सुरुवात मौजातलाई हामीले घटाइसकेपछि हाम्रो के आउने भयो त बजेटेड प्रोडक्सन आउने भयो है त। 50,000 माइनस हाम्रो 15,000 आउँदाखेरि 15,000 घटाउँदाखेरि कति हुन्छ त 35,000 आउँछ। र हाम्रो 56,000 माइनस 20,000 आउँदाखेरि कति हुन्छ त 36,000 आउँछ है त। त्यसै गरी हाम्रो 50,000 माइनस 16,000 गर्दाखेरि कति आउनु भयो त यसमा 34,000 बराबरको आउनु भयो। टोटल त हाम्रो 1,05,000 बराबरको आउने भयो। यसरी चाहिँ हाम्रो यसरी जुन प्रोडक्सन बजेट चाहिँ सकियो। अब हामीले यहाँ हेर्न सक्छौँ है त। अब हामीले यहाँ के हेर्न सक्छौँ भन्दाखेरि नम्बर 2 मा चाहिँ मेटेरियल पर्चेस बजेट बाई मन्थ फर द 3 मन्थ भनेर चाहिँ है त 3 मन्थको लागि चाहिँ हामीले यसरी महिना अनुसारको चाहिँ मेटेरियल पर्चेस बजेट कति चाहिँ हामीले त्यसरी महिना अनुसार चाहिँ प्रत्येक महिना चाहिँ कति कति पर्चेस गर्यो त भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्ने भयो है त। र अब हामी यहाँ हेर्छौँ सल्युसनतर्फ है त। यो हाम्रो बी भयो, यसमा सेड्युल 2 है त, यो 1 भयो, यसमा यो 1 भयो र यो हाम्रो के भयो त 2 भयो। 2 अनुसार हाम्रो के भयो थियो भने चाहिँ हाम्रो यसमा सेड्युल 2 है त। सेड्युल 2 मा हाम्रो के छ यसरी बजेटेड मटेरियल है त, बजेटेड मटेरियल कन्जम्सन फर 3 मन्थ है त। हाम्रो यसमा मन्थ अनुसार जानुपर्ने हुन्छ यसरी। मन्थमा हाम्रो सुरुमा आउने भनेको के हो त वैशाख है त। वैशाख, त्यसपछि हाम्रो ज्येष्ठ र त्यसपछि हाम्रो असाढ है त। र अब हामी निकाल्न सक्छौँ यसमा टोटल। भन्दा पनि यो मन्थ भयो, त्यसपछि हाम्रो मेटेरियल कति युजेज भयो भन्ने कुरा आउँछ है त। मेटेरियल युजेज, त्यसपछि यसको पनि इन्डिङ इन्भेन्ट्री आइएनभी गरिदिन्छु सर्टकटमा। र यसपछि यसको टोटल निड आउनु भयो है त, टोटल निड र यसको बिगिनिङ इन्भेन्ट्री है त। यति गर्दाखेरि यसको के आउँछ त बजेटेड पर्चेज जुन चाहिँ हाम्रो युनिट्समा चाहिँ हुने गर्दछ। र अब हाम्रो यहाँ त्योभन्दा अगाडि चाहिँ हाम्रो टोटल चाहिँ हामीले टोटलमा चाहिँ है टोटलमा चाहिँ हामीले कति पर्चेस गर्यो भन्ने कुरा हामी हेर्छौँ वर्किङ नोटमा। र अब हामी यहाँ हेरौँ त जुन वर्किङ नोट्समा चाहिँ है त हामी टोटल पर्चेस निकाल्छौँ जुन फर्मुला हामीहरूलाई थाहा हुनुपर्ने हुन्छ।
टोटल पर्चेजमा चाहिँ है त टोटल पर्चेज हाम्रो कसरी आउँछ त भन्दाखेरि जति पनि हाम्रो टोटल युजेज हुन्छ नि टोटल युजेज प्लस हाम्रो के आउँछ त्यसमा इन्डिङ इन्भेन्टरी माइनस हाम्रो के भयो त बिगिनिङ इन्भेन्टरी। अब एउटा कुरा के हो भन्दाखेरि जति पनि हाम्रो युजेस हुन्छ नि टोटल युजेस त अब हामीले कसरी आउँछ कति चाहिँ हामीले र मेटेरियल युज गर्यो भन्दाखेरि चाहिँ हाम्रो क्वेसनले भनेको छ एउटा युनिट है त एउटा युनिट उत्पादन गर्नको लागि र मेटेरियल कति चाहिन्छ अरे त 3 युनिट चाहिन्छ भनेदेखि यहाँ त हामीलाई उत्पादन त हामीले निकालिसक्यो त टोटलमा कति चाहिँ यसरी यहाँ हेर्नुहोस् त यसमा हाम्रो कति रहेको छ जुन हाम्रो 1,05,000 बराबरको 1,05,000 बराबरको उत्पादन गरिसकेछ भनेदेखि अब हाम्रो के आउनुभयो त 1 युनिट बराबर 3 युनिट चाहिन्छ भनेदेखि हाम्रो 1,05,000 मल्टिप्लाई बाई 3 गऱ्यो भनेदेखि यो भनेको हाम्रो लागि के भयो त टोटल युजेज चाहिँ हुने गरिन्छ होइन र त्यसरी नै हो है यसलाई एकदम ध्यान दिनु होला निकाल्ने भनेको म्याथमेटिकल कुरा भनेको त्यही हो यदि बुझ्नु भएन भनेदेखि यसो एनालाइसिस गर्नु होला तर हुन चाहिँ वास्तविकता चाहिँ यही नै हो है त हाम्रो अब कति आउँछ त 1,05,000 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो कति आउनुभयो 3,15,000 बराबरको यसरी चाहिँ 1,05,000 युनिट उत्पादन गर्नको लागि हाम्रो टोटल र मेटेरियल कति चाहिन्छ त 3,15,000 हो त्यो कुरा चाहिँ हामी यो टोटल युजेज चाहिँ यसरी निकाल्छौँ है त र अब हाम्रो यो कसरी आउनुभयो त 1,05,000 यो भनेको हाम्रो प्रोडक्सन भयो र त्यो प्रोडक्सन उत्पादन गर्नको लागि चाहिँ एउटा युनिट बराबर 3 युनिट्स र मेटेरियल चाहिने भएको कारणले गर्दाखेरि मल्टिप्लाई बाई 3 गऱ्यौँ र अब हाम्रो के हुन्छ प्लस इन्डिङ इन्भेन्ट्री हाम्रो जुन इन्डिङ इन्भेन्ट्री चाहिँ कति छ त इन्डिङ भन्ने बित्तिकै हाम्रो र मेटेरियलको इन्भेन्ट्री त हामीले यहाँ भनेकै थियो कति छ 54,000 बराबरको इन्डिङ असारसम्मको लागि र हाम्रो क्लोजिङ इन्डिङ भएपछि अब हाम्रो बिगिनिङ चाहियो त बिगिनिङ इन्भेन्ट्री कति थियो त 60,000 बराबरको है त बिगिनिङ इन्भेन्ट्री हाम्रो 60,000 बराबरको अब हाम्रो कति आउँछ हेरौँ है त यसमा हाम्रो 3,15,000 है त यसरी निकाल्दाखेरि हाम्रो कति आउनुभयो 3,15,000 प्लस 54,000 माइनस 60,000 को कुरा आउँछ है त 3,15,000 है त 3,15,000 प्लस 54,000 माइनस 60,000 गर्दाखेरि कति आउने भयो त हाम्रोमा 3,09,000 बराबरको हो यति बराबर युनिट चाहिँ यो वर्षमा चाहिँ के भएछ त खरिद भएछ जसलाई हामीले टोटल पर्चेज भन्छौँ र अब एउटा कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ क्वेसनले एउटा अघि कुरा भन्दै थियो त्यो कुरा भनेको के हो भन्दाखेरि चाहिँ क्वेसनले भनिरहेको छ यसमा अ स्टेबल लेभल अफ द पर्चेज अफ द र मेटेरियल इज स्ट्रिक्टली भन्ने कुरा भयो है त स्ट्रिक्टली प्रिफर्ड बाई द म्यानेजमेन्ट यतिले चाहिँ कुरा के जनाउँछ भन्दाखेरि चाहिँ जति पनि महिनाहरू हुन्छ नि हो त्यसमा चाहिँ यसको चाहिँ जुन जति पनि क्वान्टिटी अफ र मेटेरियल पर्चेज गर्छ नि त्यो चाहिँ सेम क्वान्टिटीको हुन्छ अरे कि स्टेबल हुन्छ अरे चेन्ज हुँदैन अरे भन्ने कुरा चाहिँ रहेको छ देयरफोर त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले डाइरेक्टली यो 3 महिनाको लागि हो नि त त्यही भएर डाइरेक्टली डिभाइड बाई 3 गर्दाखेरि चाहिँ 1 मन्थको लागि चाहिँ आउने भयो यो चाहिँ हाम्रो फर 3 मन्थको लागि अब हामीलाई त मन्थ बाद चाहियो त्यही भएर चाहिँ अब हेरौँ त हाम्रो टोटल पर्चेज जुन चाहिँ हामीलाई चाहिँ मन्थली चाहिँ आवश्यक पर्ने गर्दछ 3,09,000 है त 3,09,000 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो कति आउनुभयो त 1,03,000 बराबरको युनिट है त यति आयो अरे युनिट पर मन्थ भन्ने कुरा रह्यो यसरी चाहिँ आउने भयो है त अब मेटेरियल जुन हाम्रो युजेज रहेको छ मेटेरियल युजेज अब हाम्रो कति भयो त यसरी बराबर रूपमा चाहिँ 1,03,000 युनिट्स बराबरको चाहिँ हाम्रो पर्चेज चाहिँ भएछ भन्ने कुरा रह्यो है त यो त हाम्रो हो नि त पर्चेजै हो अब यसरी चाहिँ हाम्रो टोटल चाहिँ 1,00,000 कति लेख्न सक्छौँ 3,000 यसमा पनि 1,03,000 यो पनि 1,00,000 जतिसुकै गरे जेसुकै ओपनिङ क्लोजिङ जस्तोसुकै भयो भने हाम्रो पर्चेज त जहिले पनि एउटा स्टेबल जुन पर्चेज पोलिसीलाई चाहिँ फलो गरेर चाहिँ बराबर चाहिँ यसरी निकाल्ने भयो भने चाहिँ जम्मा यो कति आयो त 3,15,000 बराबरको टोटल आउने भयो यसरी है त र अब एउटा कुरा के छ भन्दाखेरि अब हामीले
यहाँ हेर्न सक्छौँ जुन बिगिनिङ इन्भेन्ट्री। अब जुन हाम्रो वैशाखको बिगिनिङ इन्भेन्ट्री कति थियो त, जम्मा 60,000 युनिट जुन चाहिँ हामीलाई यहाँ दिएको छ क्वेसनमा 60,000 भनेर। वैशाखमा हाम्रो कस्तो त 60,000 बराबरको। र अब हाम्रो जस्तो अब ठ्याक्क अपोजिट गर्ने कि पहिला चाहिँ हामीले टोटल निड पछि हाम्रो जुन बजेटेड पर्चेज निकाल्नको लागि के गर्थ्यौँ त भन्दाखेरि टोटल निड प्लस बिगिनिङ इन्भेन्ट्री जोड्थ्यौँ र हाम्रो बजेटेड पर्चेज आउँथ्यो। अब हाम्रो टोटल निड चाहिँ निकाल्नको लागि अब के गर्छौँ हामी त बजेटेड जुन पर्चेजलाई चाहिँ अब हामी के गर्छौँ त बिगिनिङ इन्भेन्ट्री जोड्छौँ है त। र यसरी 60,000 प्लस 1,03,000 जोड्दाखेरि हाम्रो कति आउँछ त भन्दा जम्मा 1,63,000 बराबरको चाहिँ आउने भयो है त। र जुन यसको इन्डिङ इन्भेन्ट्रीको बारेमा अब हामीलाई केही इन्फर्मेसन दिएको छ त, यो जुन वैशाखको इन्डिङ इन्भेन्ट्रीको बारेमा छैन। यो त असाढको हामीलाई चाहिँ के दिएको छ त इन्भेन्ट्रीको बारेमा चाहिँ दिएको छ है त। अब त्योभन्दा अगाडि अब हाम्रो अर्को पोसिबल इन्फर्मेसन हामीलाई के को दिएको छ हेरौँ है त। जुन हाम्रो त्यो जुन मेटेरियल पनि मेटल युजेज छ नि हो, मेटल युजेज पनि अब हामी यहाँ निकाल्न जाँदैछौँ वर्किङ नोटबाटै है त। यो त हाम्रो युजेज हो नि त। युजेज भन्ने बित्तिकै अब यसमा चाहिँ हाम्रो कति आउनु भयो त, त्यसको लागि हामी अर्को वर्किङ नोट है त निकाल्छौँ है त। यो भयो हाम्रो वर्किङ नोट नम्बर 1, वर्किङ नोट नम्बर 1। र त्यसपछि अर्को हाम्रो के आउँछ त वर्किङ नोट नम्बर 2 आउँछ है त। र अब हाम्रो यहाँ हेर्नुपर्दा सेड्युल 2 है त, बजेटेड मटेरियल कन्जम्सन फर 3 मन्थको लागि है त। युजेज भनेको कन्जम्सन हो है, यो टर्ममा यसरी झुकिनु भएन। जस्तै अब हाम्रो मन्थ हेर्छौँ, मन्थ यो भयो हाम्रो वैशाख। त्यसपछि अर्को हाम्रो के आउँछ जेष्ठ। र त्यसपछि हाम्रो के आउनु भयो त असार। यो भयो हाम्रो टोटल। अब त्योभन्दा अगाडि चाहिँ हाम्रो यहाँ हामी लेख्नुपर्ने हुन्छ जुन बजेटेड, जुन हामी निकालिसकेको छ नि बजेटेड प्रोडक्सन भनेर है त। हामीले जम्मा बजेटेड जुन मन्थली है त, मन्थली जुन बजेटेड प्रोडक्सन कति हुन्छ भनेर हामी निकालिसकेका छौँ। जस्तै हाम्रो यहाँ कति छ वैशाखमा 35,000, जेठमा 36,000 र असारमा कति छ 34,000। 35, 36 र 34 है त। 35,000, 36,000 र 34,000 जम्मा टोटल चाहिँ अब कति भयो त हाम्रो यसमा 1,05,000 बराबरको है त। यो भयो। अब हाम्रो युजेज रेट कति छ त, युजेज रेट भन्ने बित्तिकै चाहिँ हाम्रो एउटा युनिट उत्पादन गर्नको लागि कति युनिट हामीलाई आवश्यक पर्छ त र मेटेरियल भन्दा हामीलाई थाहा छ जुन क्वेसनले भनेको छ 3 युनिट्स बराबरको चाहिन्छ भनेर हो, त्यसलाई नै अब हामी हेर्छौँ है त। अब हाम्रो यहाँ आउँछ युजेज रेट भनेर। युजेज रेट हाम्रो कति छ त 1 युनिट बराबर कति चाहिने भयो त हामीलाई 3 युनिट्स। त्यसले नै अब के गर्छ हामी मल्टिप्लाई गर्छौँ है त। अब यसपछि टोटल युजेज यसरी नै आउने भयो। अब हेरौँ त हाम्रो कति आउँछ, यो ए भयो भनेदेखि यो बी भयो भनेदेखि सी इक्वल्स टु ए मल्टिप्लाई बाई बी है त। 35,000 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो कति आउनु भयो त 1,05,000 बराबरको। र 36,000 मल्टिप्लाई बाई 3 गर्दा कति आउँछ हाम्रो 1,08,000 बराबरको। र हाम्रो 34,000 मल्टिप्लाई बाई 3 गर्दाखेरि कति आउनु भयो त 1,02,000 बराबरको। र टोटल हाम्रो आउँछ 3,15,000 बराबरको। यसरी चाहिँ टोटल युजेज आयो है त। यो जुन हाम्रो वर्किङ नोट भयो हेरौँ त 1,05,000, 1,08,000 र 1,02,000 है त। 1,00,000 है त। यसरी आउँछ हाम्रो 1,05,000, 1,08,000 र त्यसपछि अर्को हाम्रो के छ त यसमा 1,02,000 बराबरको है त। यसरी आउने भयो। अब हाम्रो टोटल जोडी हेरौँ त 1,05,000 प्लस 1,08,000 प्लस 1,02,000 गर्दाखेरि जम्मा कति आउने भयो त 3,15,000 बराबरको चाहिँ आउने भयो। र अब चाहिँ हामीले यहाँ निकाल्न सक्छौँ जुन हाम्रो मेटेरियल युजेजबाट हाम्रो टोटल निड योबाट यो घटायो भनेदेखि हाम्रो कति आउँछ त इन्डिङ इन्भेन्ट्री आउँछ। अब हेरौँ त 1,63,000 योबाट भन्दा पनि अब हाम्रो पोजिटिभली आउनुको लागि टोटल निडबाट हामीले मेटेरियल युजेज घटाउँदाखेरि कति आउनु भयो त 1,05,000
लाई चाहिँ घटाउनु पर्ने भयो 1,63,000बाट 1,63,000 माइनस 1,05,000 गर्दाखेरि कति आउँछ त 58,000 58,000 बराबरको। र फेरि अब त्यसै गरी अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो ज्येष्ठको लागि बिगिनिङ भनेको के हो त वैशाखको इन्डिङ भनेपछि वैशाख इन्डिङ भनेको यो इन्भेन्ट्री हो। यो अब यहाँ यसमा आउने भयो 58,000 भनेर है त। 58,000 प्लस 1,03,000 गर्दाखेरि जम्मा कति आउँछ त हाम्रो यसमा 58,000 प्लस 1,03,000 भनेपछि 1,03,000 होइन हाम्रो 1,03,000 हो। जोडेर हेरौँ त हाम्रो कति आउँछ यसमा 58,000 प्लस 1,03,000 है त 1,61,000 यसरी भन्नुभयो। अब 1,61,000 माइनस 1,08,000 गर्दाखेरि कति भन्नुभयो त 53,000। फेरि यो यहाँ गएर ओपनिङ बन्न गयो र 53,000 प्लस 1,03,000 गर्दाखेरि हाम्रो कति भन्नुभयो त 1,56,000 बराबरको। र 1,56,000 माइनस हाम्रो कति गर्नु पर्यो त 1,56,000 माइनस 1,02,000 है 1,00,000 हाम्रो 2,000 गर्दाखेरि जम्मा जम्मी कति आयो त हाम्रो यसमा 54,000 54,000 बराबरको चाहिँ आयो। र क्लोजिङ त हाम्रो के हो त 54,000 जति अन्तिम छ त्यही आउने भयो। र ओपनिङ चाहिँ हाम्रो यो है त यसरी ओपनिङ जहिले सुरुको लेख्ने र क्लोजिङ जहिले पनि क्लोजिङको लेख्ने लास्टको है त। यसमा 60,000 आउने भयो हो। यति त सोधेको हामीलाई जम्मा टोटल निड अब कति आउँछ त हाम्रो यसमा 1,63,000 प्लस 1,61,000 प्लस 1,56,000 गर्दाखेरि जम्मा 4,80,000 बराबरको आउने भयो हाम्रो टोटल निड। यसमा फेरि जोडौँ है त 1,63,000 प्लस 1,61,000 प्लस हाम्रो 1,56,000 है त 4,80,000 बराबरको आउने भयो टोटल निडमा। यसरी जोड्दाखेरि चाहिँ हो त। तर त्यो भन्दा पनि हाम्रो जुन टोटलमा हुन्छ नि यो कति हुन्छ त यसमा 3,15,000 प्लस 54,000 गर्दाखेरि त्यो चाहिँ आउनुपर्छ है त 3,69,000 ल। यति भएपछि भइहाल्यो। लगभग हामीलाई एक्जाममा सोधिने क्वेसनहरू भनेको यस्तो नै रहेको छ, खासै केही पनि गाह्रो त होइन। र अब हाम्रो यो चाहिँ 10 मार्क्समा छ। यसमा चाहिँ हामीले यो र मेटेरियलको बारेमा र त्यसै गरी हाम्रो जुन फिनिस गुड्सको बारेमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ छुट्याउन सक्नुपर्छ क्या। फिनिस गुड्सको इन्भेन्ट्री निकाल्नको लागि दिएको इन्फर्मेसन हो कि र मेटेरियलको इन्भेन्ट्री निकाल्नको लागि दिएको इन्फर्मेसन हो कि अब त्यसै गरी अब हाम्रो जुन फर्मुलाहरूलाई चाहिँ हामीले बिर्सिनु भएन के गर्ने हो कसो गर्ने हो भनेर है त। र अब हाम्रो यो चाहिँ एउटा कुरा चाहिँ यसरी छुट्याउनु चाहिँ यो चाहिँ मस्ट जान्नुपर्छ है। 1 युनिट बराबर चाहिँ 3 युनिट चाहिँ र मेटेरियल चाहिँदो रहेछ भनेपछि अब टोटल जस्तै यति प्रोडक्सन गर्दाखेरि चाहिँ कति युनिट्स हामीलाई र मेटेरियल चाहिन्छ भनेर निकाल्न चाहिँ एकदमै जान्न चाहिँ एकदम आवश्यकता छ है। यो कुराहरू भयो। र अर्को मेन पोइन्ट भनेको जुन हाम्रो स्टेबल लेभल अफ द पर्चेज अफ द र मेटेरियल इज स्ट्रिक्टली प्रिफर्ड बाई द म्यानेजमेन्ट। यदि यो मात्र यो जुन सेन्टेन्स छ यो मात्र नभनेको भए हाम्रो सल्युसन चाहिँ पुरै फरकै हुन्थ्यो है त। र अब हाम्रो यहाँ अर्को क्वेसन हेरौँ त। यो क्वेसन नम्बर 1 भइसक्यो र अब यहाँ रहेको छ हाम्रो आजको लागि क्वेसन नम्बर 2 है त। र अब क्वेसन चाहिँ एकदम राम्रोसँग पढ्नुपर्छ है यसमा। र हेरौँ त यसमा हाम्रो के भनेको छ अ कम्पनी हेज बिन इङ्गेज इन प्रोड्युसिङ अ सिङ्गल प्रोडक्ट फर लास्ट सेभरल इयर्स रे भनेपछि यसरी चाहिँ गत धेरै वर्ष अगाडिदेखिबाट चाहिँ एउटा कम्पनीले चाहिँ जुन एउटा मात्र सिङ्गल प्रोडक्टहरू चाहिँ उत्पादन गर्दै आएको रहेछ है त। टु बेसिस र मेटेरियल है टु बेसिस र मेटेरियल ए एन्ड द बी आर युज टु प्रोड्युस भनेपछि एउटा जुन हाम्रो यो चाहिँ के हो त फाइनल गुड्स भनौँ न यसलाई फाइनल गुड्स अथवा फाइनल प्रोडक्ट उत्पादन गर्नको लागि यिनीहरूले 2 बेसिक र मेटेरियलहरू चाहिँ के गर्ने भयो त युज गर्ने भयो। त्यो जुन र मेटेरियलहरू चाहिँ एउटा ए र अर्को के रहेको छ त बी। यसरी चाहिँ र मेटेरियलहरू चाहिँ रहेको छ है त। द र मेटेरियल स्पेसिफिकेसन फर्निस्ड बाई द प्रोडक्सन इन्जिनियर्स आर भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जुन हाम्रो र मेटेरियल हाम्रो स्पेसिफिकेसनको लागि है त र मेटेरियल स्पेसिफिकेसन फर्निस्ड बाई द प्रोडक्ट इन्जिनियर्सले चाहिँ कति रहेको छ हेरौँ त। जुन जस्तै यहाँ रहेको छ एउटा रहेको छ हाम्रो र मेटेरियलको बारेमा एउटा ए छ र अर्को बी छ। एकदमै ध्यान दिनु होला है यसमै अब झुकिन्छ अब हेरौँ है त। फर सिङ्गल युनिट अफ द प्रोडक्ट भने मतलब एउटा युनिट उत्पादन गर्नको लागि जुन हाम्रो र मेटेरियल ए छ नि हो
ए भन्ने र मेटेरियल चाहिँ कति युनिट चाहिँ युज गर्छौँ अरे हामीले थ्री युनिट चाहिँ 3 युनिट चाहिँ हामीलाई चाहिँ आवश्यक पर्छ भनेपछि के भयो त 1 युनिट अफ फिनिस गुड्स एफजी मात्रै लेखिदिएँ मैले इक्वल टु हाम्रो कति हुनुभयो त 3 युनिट्स अफ के हो त हाम्रो यो र मेटेरियल जुन के हो त ए हो र मेटेरियल ए रहेको छ। त्यसै गरी हाम्रो बीको केसमा है त जुन हाम्रो यहाँ यसरी हेर्दाखेरि जुन बी भन्नेमा चाहिँ के छ त जुन र मेटेरियल बी चाहिँ हामीले चाहिँ है कति युज गर्छौँ अरे 2 युनिट किन चाहिँ भन्दाखेरि चाहिँ 2 युनिट र मेटेरियल युज गर्दाखेरि हाम्रो कति युनिट उत्पादन हुँयो त फिनिस गुड्स चाहिँ 1 युनिट भनेपछि अब एउटा कुरा हामीले के बुझ्नु पऱ्यो त 1 युनिट फिनिस गुड्स इक्वल्स टु के हुने भयो हाम्रो 2 युनिट्स अफ र मेटेरियल हुने भयो है त। यो कुराहरू चाहिँ बुझिनु भएन, यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ है त। र अब अरू कुरा हामी यहाँ हेर्छौँ यसमा प्रोजेक्टेड प्रोडक्सन प्लान इस्टिमेटेड बाई द प्रोडक्सन म्यानेजर इज के छ त हाम्रो हेरौँ है त। प्रोडक्सन म्यानेजरले जुन हाम्रो प्रोजेक्टेड प्रोडक्सन प्लान चाहिँ एउटा इस्टिमेट गरेर चाहिँ पठाएको छ जसमा चाहिँ हाम्रो मन्थ रहेको छ वैशाख ज्येष्ठ र त्यसपछि अर्को हाम्रो के रहेको छ यसमा वैशाख ज्येष्ठ अषाढ र श्रावण गरेर चाहिँ यसरी 4वटा महिना चाहिँ रहेको छ है त। प्रोडक्सन युनिट कति छ हाम्रो 3000 4000 5000 र 6000 युनिट चाहिँ यसरी प्रत्येक महिना चाहिँ रहेको छ है त। हाउएभर टप म्यानेजमेन्ट has decided to revise above estimated production with an addition of the 20% in each month भन्ने बित्तिकै अब हाम्रो टप म्यानेजरले चाहिँ अब के गर्ने भयो त जुन हाम्रो प्रोजेक्टेड प्रोडक्सन प्लानलाई चाहिँ अब चेन्ज गर्ने भयो यसलाई रिभाइज गर्ने भयो अरे कसरी भन्दा चाहिँ जुन हाम्रो प्रत्येक मन्थमा चाहिँ अझै 20% एक्स्ट्रा चाहिँ हाम्रो जोड्नुपर्छ भन्ने कुरा चाहिँ रहेको छ है त। द कम्पनी हेज एट present the full policy of the having the monthly closing raw material of the A and the B last year's were कति छ हाम्रो 9000 युनिट्स। अब हामीले तल चाहिँ पुगेछ है योपालि हेरौँ है। द कम्पनी हेज एट प्रेजेन्ट द पोलिसी अफ द ह्याभिङ मन्थली क्लोजिङ र मेटेरियल इक्वल टु द र मेटेरियल रिक्वायरमेन्ट अफ द फलोइङ मन्थ हो भनेपछि यसको क्लोजिङ इन्भेन्ट्री चाहिँ कति हुनुपर्छ अरे त जुन कुनै पनि मन्थको चाहिँ अब नेक्स्ट मन्थलाई आवश्यक पर्ने जति पनि र मेटेरियल रिक्वायरमेन्ट हुन्छ नि हो त्यस बराबर चाहिँ क्लोजिङ इन्भेन्ट्री चाहिँ यो महिनाको चाहिँ राख्नुपर्ने हुन्छ भन्ने कुरा रहेको छ। र यो टर्मले अघि के भनेको रहेछ भन्नको लागि चाहिँ अब हामीले सल्युसन गरिसकेपछि हामी बुझि नै हाल्छौँ है त यसमा। र अब हामी यहाँ हेरौँ त अरू हाम्रो यहाँ के भनेको छ भनेर द क्लोजिङ इन्भेन्ट्री लेभल अफ द ए एन्ड द बी लास्ट इयर वेयर कति रहेछ त लास्ट इयरमा चाहिँ यसको क्लोजिङ इन्भेन्ट्री चाहिँ 9000 युनिट 6000 युनिट्स रेस्पेक्टिभली चाहिँ रहेको रहेछ है त। द युनिट कस्ट अफ द ए एन्ड द बी आर ₹1 एन्ड द 2 रेस्पेक्टिभली विच आर टु रिमेन अनचेन्ज ड्युरिङ द होल प्लान्ट पिरियड भन्ने कुरा रहेको छ यसमा चाहिँ है त। यसरी हामीले हेर्न सक्छौँ। र अब के छ हाम्रो यसमा हेरौँ रिक्वायर्ड चाहिँ हाम्रो मेटेरियल युजेज अथवा युज भनौँ मेटेरियल युज बजेट एन्ड द मेटेरियल पर्चेज बजेट फर द 3 month वैशाख भन्ने कुरा रहेको छ। 3 month वैशाख अनि अर्को ज्येष्ठ असार बाई द मेटेरियल एन्ड द टाइम भन्ने कुरा भयो त। मेटेरियल युजेज जुन बजेट चाहिँ र हामीले अर्को मेटेरियल पर्चेज बजेट चाहिँ हामीले 3 महिनाको लागि चाहिँ यसरी निकाल्ने भयो र त्यो महिनाहरू चाहिँ हाम्रो के रहेको छ त वैशाख जेठ र असार चाहिँ रहेको छ यसरी है त। र अब हामी यहाँ सल्युसनतर्फ लागौँ। अब हाम्रो यहाँ सुरुमा निकालौँ यसरी सेड्युल 1 भनेर मेटेरियल युजेज बजेट निकालौँ न त सुरुमा हैन यसरी नम्बर 1 मा हामी निकाल्छौँ। पार्टिकुलर नै लेखौँ हाम्रो यसमा यसरी पार्टिकुलर्स त्यसपछि हाम्रो जुन प्रोडक्सन जुन चाहिँ रिभाइज युज गर्छ है हामी त रिभाइज्ड जुन हाम्रो प्लान्ट प्रोडक्सन है त।
हाम्रो दुईवटा र मेटेरियल छ नि त त्यसैले है त र मेटेरियल ए र अर्को भनेको हाम्रो र मेटेरियल बी स्ट्यान्डर्ड युजेज के हो त हाम्रो रेट है त र त्यसपछि अर्को हाम्रो रहेको त्यसमा बजेटेड र मेटेरियल इन युनिट्स है त यसै गरी हाम्रो पनि के भयो त यसरी स्ट्यान्डर्ड युजेज रेट बजेटेड र मेटेरियल इन युनिट्स यसरी है त वैशाख त्यसपछि आउँछ हाम्रो यसमा ज्येष्ठ र त्यसपछि आउँछ हाम्रो यसरी असाढ है त यो हाम्रो टोटल र अब जुन हाम्रो प्लान्ट रिभाइज प्रोडक्सन हेरौँ है त अब यो कसरी आउँछ भनेर र अब हाम्रो क्वेसनले हामीलाई के दिएको छ भन्दा जुन प्रोडक्सन युनिट्स जुन हाम्रो बजेटेड प्लान रहेको थियो 3000 4000 5000 र 6000 तर यसलाई के गर्ने भने तिनीहरूले रिभाइज गर्ने भयो अरे कति कति थप्ने अरे त भन्दाखेरि 20% जुन हाम्रो क्वेसनले चाहिँ यो लाइनले भनेको छ है एकदम ध्यान दिनु होला त्यो लाइन मैले यसमा देखाइदिइहालेँ जुन यसमा चाहिँ 10% है त 20% 10 होइन 20% इन इच मन्थ भनेको छ भनेपछि अब हाम्रो के हुने भयो त जस्तै हाम्रो प्रोडक्सन पहिलाको सुरुमा कसो त 3000 4000 र 5000 है 3000 5000 र हाम्रो कसो त यसमा 4000 है 3 5 4 3 4 5 3000 त्यसपछि हाम्रो कति रह्यो त 4000 र 5000 है त 4000 र 5000 20% एड हुन्छ भनेपछि अब हाम्रो के हुन्छ त 3000 को 20% फेरि एड हुने भयो त्यसै गरी अब हाम्रो यसमा आउने भयो यो 3000 भइहाल्यो इन्टु 20% है त र प्लस अब 4000 को 20% 5000 को 20% कति आउँछ त हाम्रो यसमा 3 दुना 6 भने चाहिँ 600 हाम्रो 3600 आयो टोटल यसमा 3600 युनिट्स आयो र यसमा हाम्रो 4 दुना 8 भने चाहिँ 4800 बराबरको आयो र यसपछि 5000 5 दुना 10 भनेपछि अब हाम्रो ठ्याक्कै 6000 यो चाहिँ भयो है मेन भनेको यो र यो यसरी चाहिँ हाम्रो हुनु टोटल कति छ हाम्रो यसमा जस्तै 36000 प्लस हाम्रो यो 4800 है त 36000 भन्दा पनि हाम्रो 3600 यो हो 1000 भएछ यसरी 3600 है त यो 3600 प्लस 4800 प्लस 6000 गर्दाखेरि जम्मा कति आउँछ त हाम्रो यसमा 14400 है त 14400 आउनु भयो अब हामीले यसमा के निकाल्नु पर्ने हुन्छ त युजेज रेट कति छ त हाम्रो क्वेसनले दिएको मेटेरियल ए को चाहिँ है मेटेरियल ए को चाहिँ 3 रहेछ है त 3 1 युनिट बराबर उत्पादन गर्दाखेरि चाहिँ 3 युनिट बराबरको चाहिँ र मेटेरियल आवश्यक पर्ने रहेछ र त्यसै गरी अब हाम्रो यो जुन मेटेरियल बी को चाहिँ कति छ त हाम्रो 2 रहेछ 1 युनिट उत्पादन गर्नको लागि चाहिँ 2 युनिट्स चाहिँ आवश्यक पर्ने रहेछ है त यसरी अब जुन हाम्रो र मेटेरियल इन द युनिट्स है त कसरी आउने भयो त भनेपछि यो 3600 है यो 3600
मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा 10,800। त्यसै गरी अब हाम्रो 4800 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा 4800 मल्टिप्लाई बाई 3 है त। क्यालकुलेसन कहिले रङ हुन सकिन्छ, हजुरहरूले पनि आफैले गर्नु होला। यसमा 4800 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो आउने भयो 14,400। त्यसै गरी हाम्रो 6000 है त। 6000 मल्टिप्लाई बाई 3 गर्दा कति आउँछ त 18,000 भन्छ। जम्मा टोटल कति आयो त्यसमा हाम्रो 1,00,000 भन्दा पनि हाम्रो 10,800 हो त्यो। 10,800 प्लस 14,400 प्लस 18,000 गर्दा कति हुन्छ हाम्रो 43,200 बराबरको। र अब त्यसै गरी हाम्रो जुन र मेटेरियल बीको लागि आवश्यक पर्ने कति छ त्यसमा हेरिहालौँ है त। खासै गाह्रो केही पनि छैन, हामीले ध्यान दियो भनेदेखि हाम्रो सबै जुन क्वेसनहरू चाहिँ अटोमेटिकली मिल्छ कि केही पनि छैन है। र मेटल इन द युनिट्स निकाल्नुको लागि मेटल बीको लागि के गर्नु पऱ्यो त 3600 मल्टिप्लाई बाई 2 गर्नु पऱ्यो है त। 3600 जुन बराबरको युनिट्स उत्पादन गर्नको लागि चाहिँ हामीले यसरी गर्दाखेरि कति हुन्छ 7200। त्यसै गरी 4800 मल्टिप्लाई बाई 2 गर्दा कति आउँछ 9600। र त्यसै गरी हाम्रो 6000 मल्टिप्लाई बाई 2 गर्दा कति आउँछ 12000। टोटल कति आउनु भयो त्यसमा 7200 प्लस 9600 प्लस हाम्रो 12000 गर्दाखेरि कति हुन्छ 28800 बराबरको। यस्तै त हो हामीलाई एक्जाममा सोध्ने। जुन हाम्रो जुन अगाडि मेटेरियल युजेस बजेट त सक्यो, अब हामी के निकाल्छौँ मेटेरियल पर्चेज बजेट निकाल्छौँ है त। र अब हामी यसमा हेर्न जाँदैछौँ अब के हुन्छ भनेर है त। दुईवटा प्रोडक्ट रहेको छ यसरी हाम्रो 2 मा। सेड्युल के हो त हाम्रो 2 रहेको छ है त। मेटेरियल पर्चेज बजेट है त फर 3 months इन्डिङ असार है त। फर द 3 month इन्डिङ असार भन्ने कुरा भयो यसमा यसरी। अब हाम्रो यसरी यहाँ हेरौँ पार्टिकुलर्स र अब हाम्रो यसमा के भन्नु त बजेटेड मेटेरियल्स है त। बजेटेड मेटेरियल्स फर्मेट चाहिँ अब धेरै छ, अब हामी झुकिन पनि सक्छौँ यसमा हुन त। प्र्याक्टिस गरिसकेपछि झुकिँदैनौँ पछि गएर। इन्डिङ इन्भेन्ट्री भयो है यो चाहिँ। अब हाम्रो के आउँछ त्यसमा टोटल रिक्वायरमेन्ट यो भयो हाम्रो बिगिनिङ इन्भेन्ट्री। हाम्रो आयो बजेटेड पर्चेज है त। यो भयो हाम्रो युनिट्स। त्यसपछि हाम्रो प्राइस रुपिस भनौँ। यो भयो हाम्रो अमाउन्ट रुपिस। यसरी अब हामी यहाँ हेर्न सक्छौँ है त। खासै केही पनि गाह्रो छैन, पहिला कन्सेप्ट थाहा हुनु पऱ्यो। कन्सेप्ट थाहा भइसकेपछि हामीले मजाले चाहिँ अलि जस्तै अब राम्रोसँग बुझेर चाहिँ 4-5वटा जति हिसाब गर्दाखेरि चाहिँ इनफ हुन्छ है। तर फेरि बुझ्नु पनि पऱ्यो र त्यो जुन 4-5वटा हिसाब पनि एकदमै कन्फिडेन्सका साथ गर्न सक्नुपर्ने हुनुपर्छ है त। र अब हेरौँ त जुन अब पार्टिकुलर्स पछि अब सुरुमा हामी र मेटेरियल ए को हेरौँ है त। सुरुमा हामी र मेटेरियल ए को हेरौँ है त। र मेटेरियल ए को लागि हाम्रो कतिवटा मन्थको लागि निकाल्नु भन्छ यिनीहरूले वैशाख जेठ र असारको लागि है त। हाम्रो यहाँ रहेको छ यसरी वैशाख ज्येष्ठ र
असारको लागि है त। जुन हाम्रो बजेटेड म्याटेरियल कति रहेको छ त हामीले निकाल्नुपर्ने हुन्छ है यसमा। जस्तै बजेटेड म्याटेरियल भनेको त हामीले सेड्युल 1मा निकालिसकेका छौँ। यहाँ है यसमा हाम्रो यो भयो बजेटेड म्याटेरियल कति छ हाम्रो 10,800, 14,400 र 18,000 है त। 10,800 र हाम्रो 14,400 र अर्को के थियो हाम्रो 18,000 बराबरको। बराबरको यो भयो हाम्रो टोटल है त। टोटल कति छ हामीसँग 10,800 प्लस हाम्रो 14,400 प्लस 18,000 है त। जम्मा 43,200 बराबरको आउने भयो है त। यसरी हुन्छ। र अब हाम्रो इन्डिङ इन्भेन्ट्री अर्थात् हाम्रो क्लोजिङ इन्भेन्ट्रीको बारेमा अब हामीले हेर्नु पर्यो कसरी निकाल्ने भनेर। र अब एउटा कुरा हामीलाई क्वेसनले नै के भनेको छ है, एकदमै ध्यान दिनु होला। हामीलाई क्वेसनले जस्तै के भनेको छ भन्दाखेरि जुन यो पोइन्टले है फेरि The company has present policy of having monthly closing raw materials equal to the material requirement of the following month। भनेपछि फोलोइङ मन्थको लागि जस्तै हाम्रो नेक्स्ट मन्थको लागि जति पनि मेटेरियल रिक्वायरमेन्ट हुन्छ नि हो त्यो बराबरको चाहिँ यो मन्थमा चाहिँ हामी क्लोजिङ इन्भेन्ट्री राख्छौँ भन्ने कुरा भयो। भनेपछि जुन हाम्रो अब हेर्न सक्छौँ वैशाखको लागि क्लोजिङ इन्भेन्ट्री भनेको चाहिँ जुन हाम्रो ज्येष्ठको टोटल रिक्वायरमेन्ट भनेको वैशाखको जुन ज्येष्ठको लागि कति हो त 14,400 भनेपछि इन्डिङ यो भइहाल्यो। त्यसै गरी यसको चाहिँ 18,000 भइहाल्यो यो भयो है त। र अब हाम्रो असारको चाहिँ कति हुन्छ भनेर हामीलाई थाहा हुनुपर्ने भयो है त। यसमै हामी निकालौँ नि त। यसरी यसबाट हामी थाहा पाउन सक्छौँ। श्रावणको लागि चाहिँ यो भयो हाम्रो श्रावण है त। श्रावणको लागि हाम्रो कति थियो यसमा 6,000 थियो। 6,000मा 20% एड गर्दाखेरि कति हुन्छ हेरौँ है त। 6,000 प्लस 6,000को 20% है त। 6 दुना 12 भनेपछि 7,200। 7,200 रिक्वायरमेन्ट जस्तै यसको लागि 3 यसको लागि 2 भनेपछि कति हुन्छ त्यसमा। यसरी चाहिँ हाम्रो 7,200 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो 21,600। त्यसै गरी 7,200 मल्टिप्लाई बाई 2 गर्दाखेरि कति आउनु भयो त 14,400। यसरी आउँछ है। भनेपछि यो श्रावणको लागि रिक्वायरमेन्ट कति छ 7,200 भनेपछि हाम्रो असारको पनि कति हुनुभयो क्लोजिङ इन्भेन्ट्री 7,200। यो भइहाल्यो है त। अब हाम्रो इन्डिङ कति भयो त्यसरी इन्डिङ भनेको त हाम्रो त्यही हो 7,200 नै आउनु भइहाल्यो। र अब टोटल रिक्वायरमेन्ट हाम्रो कसरी आउँछ त बजेटेड म्याटेरियल यो ए भयो भनेदेखि र इन्डिङ इन्भेन्ट्री बी भयो भनेदेखि हाम्रो ए प्लस बी इक्वल टु कति हुनुभयो सी है त। कति आउँछ हाम्रो यसमा हेरौँ 10,800 प्लस 14,400 गर्दाखेरि हाम्रो 25,200 है। र त्यसपछि अर्को हाम्रो कति छ 14,400 प्लस 18,000 है गर्दाखेरि हाम्रो कति आउँछ त 32,400 बराबरको। यसरी आउने भयो 32,400। र त्यसपछि अर्को हाम्रो कति छ त 18,000 प्लस 7,200 गर्दाखेरि हाम्रो 25,200 आउने भयो। र अर्को भनेको हाम्रो 43,200 प्लस 7,200 भनेपछि हाम्रो 50,400। यसरी है टोटल रिक्वायरमेन्ट 50,000 कति आयो 400। यसमा 25 भन्दा नि हाम्रो यो मिलेन के आयो है यसमा 18,000 प्लस 7,200 गर्दाखेरि 25,200 है। 25,200 बराबरको यो मेटेरियल एकै हो नि त हुन त। हाम्रो 7,200 त उयो हो नि त र मेटेरियल हो नि त हाम्रो मेन भनेको यो चाहिँ हो नि त। यो लेख्नु पनि हामीले अर्को चाहिँ लेखेछौँ है 21,000 कति हाम्रो 21,600 लेख्नु पनि हामीले चाहिँ टोटल प्रोडक्सन चाहिँ लेखेछौँ है त। हाम्रो यसमा कति आउनु भयो त 21,600। अब कति आउँछ त हाम्रो हेरौँ है 18,000 प्लस 21,600 गर्दाखेरि हाम्रो 39,600 बराबरको आयो है त। यो भइहाल्यो। र अब हाम्रो यसमा बिगिनिङ इन्भेन्ट्री। अब बिगिनिङ इन्भेन्ट्री भनेको त अब हाम्रो वैशाखको लागि त दिएको होला नि त।
ए को लागि है, मेटेरियल ए को लागि हेरौँ त यसमा हाम्रो द क्लोजिङ इन्भेन्ट्री लेभल अफ द ए एन्ड द बी लास्ट इयर है। लास्ट इयरको चाहिँ क्लोजिङ इन्भेन्ट्री भनेपछि यो इयरको लागि, करेन्ट इयरको लागि त्यो इन्भेन्ट्री के हुन्छ त, क्लोजिङबाट चाहिँ बिगिनिङ इन्भेन्ट्री हुन्छ है त। भनेपछि मेटेरियल ए को कति भयो, 9600 र हाम्रो मेटेरियल बी को 6000। हामीले मेटेरियल ए को हेर्दैछौँ अहिले 9000 बराबरको। र जुन हाम्रो यो वैशाखको क्लोजिङ भनेको हाम्रो जेठको लागि के हो त, ओपनिङ 14400 र यसको लागि 18000 भयो र यसको लागि हाम्रो कति हुन्छ त, यसमा टोटलै भनौँ न बिगिनिङ त हाम्रो 90000 भइहाल्यो। र अब यसरी चाहिँ हाम्रो आयो है त। अब बजेटेड पर्चेस कसरी आउँछ त, जुन टोटल रिक्वायरमेन्टबाट हामीले यो जुन सी आछ नि, यो सीबाट हाम्रो अब यसलाई मान्ने चाहिँ डी हो भनेदेखि अब हाम्रो सी माइनस डी भयो भनेदेखि के आयो त, ई आयो। यो कुरा चाहिँ बिर्सिनु भएन है हाम्रो यसरी। अब हेरौँ त हाम्रो यसमा कति आउनुभयो त, टोटल रिक्वायरमेन्टबाट हामीले बिगिनिङ इन्भेन्ट्री घटाएर 25200 माइनस 9000 गर्दा कति आयो त हाम्रो यसमा जम्मा 16200 बराबरको आयो त युनिट्स, 16200। र अर्को चाहिँ त्यसै गरी हाम्रो 32400 माइनस है, माइनस 14400 गर्दाखेरि कति आयो त हाम्रो जम्मा 18000 बराबरको है त। त्यसै गरी हाम्रो 39600 माइनस 18000 गर्दा कति आयो त हाम्रो जम्मा 21600 बराबरको है, जम्मा आयो हाम्रो यसमा 21600 बराबरको, जसमा टोटल युनिट कति भयो त 16200 प्लस 18000 प्लस 21000 है त, 21600 गर्दाखेरि हाम्रो जम्मा 55800 बराबरको आयो त, 55800। यो यसरी आयो। अब हाम्रो जुन अब रेट हेरौँ है त, रेट कति छ त हाम्रो मेटेरियल ए को चाहिँ हेरौँ है त। हाम्रो कस्ट परेको जुन मेटेरियल ए भनेको छ, द युनिट अफ द कस्ट अफ द ए एन्ड द बी आर रुपिस कति छ अरे 1 एन्ड 2 भनेको चाहिँ ए को लागि चाहिँ कति भयो त 1 रुपियाँ रहेछ है। एउटा युनिट किन्नको लागि चाहिँ हाम्रो र मेटेरियल ए भन्नेको लागि चाहिँ खर्च कति लाग्ने रहेछ, रुपिस 1 लाग्ने रहेछ है। त्यही भएर चाहिँ अब हाम्रो कसरी आउँछ त, जुन जति पनि युनिट किन्यो मल्टिप्लाई बाई रेट गऱ्यो भनेदेखि हाम्रो कति आउने भयो त, यसरी जुन हाम्रो युनिट चाहिँ आउने भयो है त। यसको रेट भनेको छ त 1 1 एन्ड 1 है त, यो 1 भयो। 16200 मल्टिप्लाई बाई 1 गर्दा कति आउनु भयो त यसमा हाम्रो 16200, यो पनि 18000 र यो पनि हाम्रो कति हुन्थ्यो 21600, यो हाम्रो कति हुनुभयो त 55800 बराबरको टोटल यसरी आउँछ। लगभग हाम्रो यसरी ए आएपछि अब हाम्रो र मेटेरियल बी पनि आइ नै हाल्यो। र मेटेरियल कति भयो भनेको बी, यसको हाम्रो के हुन्छ त वैशाख ज्येष्ठ असाढ है त, र त्यसपछि हाम्रो के आउँछ टोटल भनेर यसरी आउने भयो। अब हाम्रो यहाँ कति छ हेरौँ है त, 7200 9600 र 12000 है त, 7200 9600 र अर्को भनेको हाम्रो 12000 बराबरको। र जुन अब इन्डिङ इन्भेन्ट्री निकाल्ने भनेको त त्यही हो हाम्रो, जस्तै यसको लागि इन्डिङ भनेको हाम्रो 9600 भयो। अब यसको हाम्रो के हुन्छ 12000 र यसको हाम्रो इन्डिङ कति छ त, यसमा हामी निकालिसकेका छौँ रिक्वायरमेन्ट नेक्स्ट मन्थको जति हो त्यति नै यसको यो मन्थको चाहिँ के हुने भयो त। त्यही भएर चाहिँ हाम्रो श्रावणको 14400 युनिट चाहिँ हाम्रो असारको लागि क्लोजिङ हुनुभयो है त यसरी। यसमा हाम्रो कति आउँछ त यसरी, यसमा हाम्रो 7200 प्लस 9600 प्लस 12000 गर्दाखेरि 28800 र यतापट्टि हाम्रो रहेको चाहिँ यसरी 9600 प्लस 12000 भन्दा पनि हाम्रो यो त इन्डिङ हो नि त, इन्डिङ इन्भेन्ट्री भने चाहिँ हाम्रो कति छ त 14400 बराबरको यसरी चाहिँ आउने भयो। अब हाम्रो के आउँछ त टोटल रिक्वायरमेन्ट भनेको हाम्रो ए प्लस बी भने चाहिँ कति आउँछ यसमा 7200 प्लस 9600 है त, प्लस 9600 गर्दाखेरि हाम्रो 16800 आयो। र त्यसै गरी हाम्रो यसमा 9600 प्लस 12000 गर्दाखेरि 21600 आयो। र यतापट्टि हाम्रो 12000 प्लस 14400 गर्दाखेरि
26,400 आयो है त। र यसरी हाम्रो यो ओपनिङ रहेको छ। ओपनिङ त हाम्रो यसको भनेको कति छ त यसमा टोटल रिक्वायरमेन्ट भयो। टोटल रिक्वायरमेन्ट रहेछ हाम्रो यो 16,800 प्लस 21,600 भन्दा पनि हाम्रो 28,000 प्लस 14,400 43,200 है त। र अब इन्डिङ भन्ने बित्तिकै हाम्रो के हो त, इन्डिङ भन्दा पनि ओपनिङ रहेको छ। म्याटेरियल बीको ओपनिङ भनेको कति छ 6,000 क्वेसनै दिएको छ है। हामीले यो जुन म्याटेरियल बीको चाहिँ अलिक फास्ट निकाल्ने, किन भन्दाखेरि हामीले म्याटेरियल एमा सबै कुराहरू भनिसकेका छौँ, कसरी आयो किन भयो भनेर। त्यसैले है त यसमा अब हाम्रो जुन वैशाखको क्लोजिङ हाम्रो यसमा ज्येष्ठको लागि के हुन्छ ओपनिङ है त 9,600 आयो। त्यसै गरी हाम्रो ज्येष्ठको क्लोजिङ जुन हाम्रो असाढको लागि के भयो त ओपनिङ भयो त 12,000 यसरी आउने भयो। र हाम्रो ओपनिङ भनेको 6,000 नै भयो। अब हाम्रो यो जुन बजेटेड पर्चेज कति भयो त यसरी त्यो निकाल्नको लागि चाहिँ हाम्रो जुन टोटल रिक्वायरमेन्ट रहेको छ, हो टोटल रिक्वायरमेन्टबाट चाहिँ हाम्रो बिगिनिङ इन्भेन्ट्री घटाएपछि आयो भनेपछि कति हुन्छ 16,800 माइनस 6,000 गर्दाखेरि कति भयो 13,800। यसमा हाम्रो 6,000 भने हाम्रो 16,800 माइनस 6,000 माइनस चाहिँ है त हाम्रो यस्तो गर्दाखेरि कति आउँछ भनेर है त 16,800 10,800 आइहाल्यो। र यसपछि हाम्रो 21,600 माइनस 9,600 गर्दाखेरि कति आउँछ 12,000। त्यसै गरी हाम्रो यसमा 26,400 माइनस 12,000 गर्दाखेरि कति आउँछ त 14,400 भनेपछि कति आयो त हाम्रो यसमा 10,800 प्लस 12,000 प्लस हाम्रो 14,400 गर्दाखेरि जम्मा 37,200 भने 37,200 बराबरको त आएछ है त। 37,200 बराबरको टोटल। र हाम्रो यसको रेट त अब हामीलाई थाहा नै छ। यसको एउटा युनिट किन्नको लागि कति परेको थियो यसमा जम्मा 2 रुपियाँ। मेटेरियल बीको चाहिँ है मेटेरियल एको त 1 रुपियाँ थियो 2 भयो। यसरी अब हाम्रो कति आउँछ यसरी 10,800 मल्टिप्लाई बाई 2 गर्दाखेरि हाम्रो 21,600। त्यसै गरी हाम्रो 12,000 मल्टिप्लाई बाई 2 गर्दा कति आउँछ 24,000। त्यसै गरी हाम्रो 14,400 मल्टिप्लाई बाई 2 गर्दा कति आउँछ हाम्रो यसमा 28,800 बराबरको है त। र यसरी हाम्रो 21,600 प्लस 24,000 प्लस 28,800 गर्दाखेरि हाम्रो कति आयो त 74,400 है त। 74,400 बराबरको आयो रेट 2 भयो है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यो भयो। हुन त हाम्रो क्वेसन यति नै सोधेको हो। अब हाम्रो टोटल ओभरअलमा टोटल जुन हाम्रो एमाउन्ट चाहिँ निकालौँ है त। एउटा कम्पनीको लागि चाहिँ 3 महिनासम्मको टोटल यो भयो हाम्रो यसमा कम्पनीको लागि है त। टोटल फर कम्पनी वैशाखको लागि, त्यसपछि हाम्रो ज्येष्ठको लागि, त्यसपछि असाढको लागि, त्यसपछिको पनि टोटल है त। र अब हेरौँ त अब हाम्रो वैशाखको जोडौँ है त सबैको। भनेपछि सुरुमा हाम्रो वैशाख भनेपछि कति भयो त 16,200 प्लस 21,600। हाम्रो यसमा 16,200 प्लस 21,600 गर्दा जम्मा 37,800 है 37,800। र त्यसै गरी हाम्रो ज्येष्ठको 18,000 प्लस जेठको यो मेटेरियल बीको 24,000 है त। 18,000 प्लस 24,000 टोटल के दुवै भनौँ न बोथ मेटेरियलको 42,000। र त्यसपछि अर्को हाम्रो कति छ त असाढमा 21,000
21,600 प्लस 28,800 है त 21,600 प्लस 28,800 गर्दा 50,400 यति चाहिँ है मन्थली दुइटै प्रोडक्टको। र अब जम्मी हाम्रो कति आउने भयो त 50,400 जम्मा यसमा हाम्रो टोटल चाहिँ आउने भयो 37,800 प्लस 42,000 प्लस 50,400 कति आउँछ त हाम्रो 1,30,200 1,30,200 यसरी आउने भयो है त। लगभग हामीले एक्जाममा सोधिने प्रश्नहरू यति हो, यस्तै टाइपका हुन्। मजाले प्र्याक्टिस गर्नु होला, खासै केही पनि गाह्रो छैन। आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा अझै पनि हाम्रो प्रश्नहरू रहेको छ, त्यसलाई हामी सल्भ गर्दै जान्छौँ।